तपाईँ लामो समयदेखि अलमलमा हुनुहुन्छ। तपाईँले जुन जुन कामहरू सही तरिकाले गर्नुपर्ने हो त्यस कामलाई सही तरिकाले सम्पन्न गर्न सक्नु भएको छैन। यसले गर्दा तपाईँको उत्पादकत्वमा ह्रास आएको छ, जसले गर्दा तपाईँको तनावको मात्रा बढिरहेको छ। लाग्दो हो कहिलेकाहीँ अब मैले आफ्नो जीवनबाट हार मान्दै गइरहेको छु। सावधान, तपाईँले जीवनबाट हार मान्ने बेला आएको छैन। तपाईँले केवल आफूलाई बदल्न तयार हुनुपर्छ। तपाईँले आफ्नो बुझाइलाई बदल्न सक्नुपर्छ। तपाईँ वर्तमान क्षणमा आउन सक्नुपर्छ। सायद तपाईँलाई वर्तमानमा आउने तरिका के हो भन्ने कुरा ज्ञान नहुन सक्छ। मैले यसलाई दोहोऱ्याएर भन्दैछु, सायद तपाईँमा वर्तमान क्षणमा आउने तरिका के हो भन्ने कुराको ज्ञान नहुन सक्छ। यस कारणले तपाईँ आफ्ना वर्तमानमा नभई कि त विगतको चिन्ताबाट कि त भविष्यका सम्भावित जोखिम र चुनौतीहरूबाट त्रसित भइरहनु भएको हुन सक्छ, जसले गर्दा तपाईँको मस्तिष्कमा जहिले पनि अन्योलता र ओभरथिङ्किङ जस्ता समस्याहरू सिर्जना भएका हुन सक्छन्। यदि त्यस्तो हो भने तपाईँले आजबाट आफूलाई त्यस अवस्थाबाट तुरुन्तै वर्तमान क्षणमा ल्याउने तरिका सिक्न सक्नुहुनेछ। यस कारणले आजको यो सामग्री अत्यन्त महत्त्वपूर्ण छ। माइन्डफुलनेस अर्थात् वर्तमान क्षणमा बाँच्ने कला तपाईँ हामीले आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने हाम्रो जीवनमा आउन सक्ने अधिकांश चुनौतीहरू, अधिकांश तनावहरूबाट हामीले सहजै समाधान पाउन सक्छौँ। अब त्यसो हो भने सबैभन्दा पहिला बुझ्नुपर्ने हुन्छ माइन्डफुलनेस के हो र यो किन जरुरी छ। सामान्यतया अधिकांश मानिसहरूले बुझ्ने भनेको माइन्डफुलनेस भनेको एक किसिमको मेडिटेसन अर्थात् ध्यान हो भन्ने हुनुपर्छ। तर माइन्डफुलनेस भनेको केवल ध्यान मात्र होइन। माइन्डफुलनेस भनेको सजगता हो। यसको लागि तपाईँले सदैव आँखा बन्द गरेर मेडिटेटिभ स्टेटमा जानुपर्छ भन्ने हुँदैन। तपाईँले जुन अवस्थामा हुनुहुन्छ त्यसै अवस्थामा तपाईँका वरपर के भइरहेका छन्, तपाईँको शरीरमा के कस्ता हलचल भइरहेका छन्, ती कुराहरूमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। जब तपाईँले आफ्नो ध्यान आफ्नो शरीरका अङ्गहरूमा र वरपरको अवस्थाप्रति ल्याउनुहुन्छ नि, यसले तपाईँलाई के सही र के गलत भन्ने कुराको एउटा निष्कर्षमा लैजान सहज बनाउँछ। जब तपाईँले माइन्डफुलनेसको तयारी गरिरहनु भएको हुन्छ त्यस बेलामा तपाईँले कुनै पनि निर्णय नलिनुहोस्, कुनै हडबड नगर्नुहोस्। केवल तपाईँ आफैप्रति अर्थात् आफ्नो श्वासप्रति सचेत रहनुहोस्। आफ्नो वरपरका गतिविधिहरूबारे सचेत रहनुहोस्। म तपाईँलाई एउटा टेक्निक बताउँदैछु जसलाई ग्राउन्डिङ टेक्निक भनिन्छ। तपाईँले आफ्नो वरपर भएका 5वटा वस्तुहरूलाई हेर्नुहोस्। तपाईँको अगाडि के छन्? तपाईँ कहाँ हुनुहुन्छ? मानव तपाईँ कोठामा हुनुहुन्छ भने तपाईँको अगाडि भएको र्याक, टेबल, कुर्सी, किताब, झोला लगायत हुन सक्छन्। तपाईँले 4वटा चिजहरूलाई स्पर्श गर्नुहोस्। तपाईँले मोबाइल समाउनुहोस्। तपाईँले यसको आकारलाई महसुस गर्नुहोस्। तपाईँले आफ्नो हात बेन्चमा लैजानुहोस् र त्यसको तापक्रमलाई महसुस गर्नुहोस्, त्यसको आकारलाई महसुस गर्नुहोस्। तपाईँले यसै गरेर तपाईँले हातमा कलम लिनुहोस् र त्यो कलमलाई स्पर्श गर्नुहोस्, त्यसको आकारलाई राम्रोसँग महसुस गर्नुहोस्। तेस्रो भनेको तपाईँका वरपर भएका 3वटा आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। विचार गर्नुहोस् त तपाईँको अगाडि कतिवटा आवाजहरू चलिरहेका छन्। यसै क्षण हावाको त्यो स्पर्शलाई महसुस गर्ने प्रयास गर्नुहोस्। कतै टाढाको दूरीमा कोही व्यक्तिहरू कुराकानी गरिरहेका छन्, त्यो आवाजलाई सुन्ने प्रयास गर्नुहोस् बिस्तारै। अझ टाढाको दूरीमा चराहरू कराइरहेका छन्, चिरबिर चिरबिर। आकाशमा जहाज उडिरहेको छ। हो, तपाईँले अहिले तनावको अवस्थामा रहँदा ती कुराहरूलाई याद गर्न सक्नुभएको थिएन। यसै गरेर तपाईँले अब तपाईँको वरपर भएका 2वटा वस्तुहरूको गन्ध महसुस गर्ने प्रयास गर्नुहोस्। तपाईँले वर्तमान अवस्थामा त्यो गन्ध महसुस गर्न सक्नुहुन्न भने तपाईँले विगतमा कुनै ठाउँमा पुग्दा कुनै अवस्थामा आफूले महसुस गरेका ती 2वटा गन्धहरू अहिले महसुस गर्ने सम्झने प्रयास गर्नुहोस्।
मानौ तपाईँलाई तुलसीको वासना अत्यन्त मनपर्छ, तपाईँलाई मखमली फुल, तपाईँले सयपत्री फुलको वासना मनपर्छ, तपाईँले त्यो फुलको वासनालाई यसै क्षणमा सम्झने प्रयास गर्नुहोस् र अर्थात् तपाईँले एउटा वस्तुको स्वाद महसुस गर्ने प्रयास गर्नुहोस्। मानौ तपाईँले तरकारी खाइरहनु भएको कल्पना गर्नुहोस्। तरकारी खाँदा तपाईँलाई जुन नुनको मात्रा हुन्छ त्यो नुनको मात्रा अहिले नै आफ्नो मुखमा महसुस गर्ने प्रयास गर्नुहोस्। अथवा तपाईँले यसभन्दा पहिला खाएको लड्डु अथवा चिया त्यसको स्वादलाई महसुस गर्ने प्रयास गर्नुहोस्। त्यसमा भएको गुलियोपनलाई आफ्नो मुखमा महसुस गर्नुहोस्। जब तपाईँले यस्तो गर्नुहुन्छ नि तपाईँले आफूलाई वर्तमान क्षणमा ल्याउनु भएको हुन्छ। जब हामीले खाना खाइरहेका हुन्छौँ, जब हामीले पढिरहेका हुन्छौँ, जब हामी खेलकुदमा हुन्छौँ, जब हामी यात्रामा हुन्छौँ, हामी हरेक जसो समयमा आफ्नो ध्यान कि त विगतमा आफूबाट भएका कमजोरी र असफलतामा केन्द्रित भएको हुन्छ। जस्तो कि खाना खाइरहेको समयमा खेल्न मन लाग्नु, टेलिभिजन सेटमा यति बेला क्रिकेटमा के चलिरहेको होला, कुन टिमले जितिरहेको होला भन्ने कुराको हामीलाई मस्तिष्कमा सम्झना आइरहनु, त्यो कुराको याद आइरहनु। जब हामी पढ्न बसिरहेका हुन्छौँ, पढ्न बसिरहेको बेलामा अन्य साथीहरूले खेल्न जाऊ भनेको कुराको याद आइरहनु हो। ती कुराहरू भनेका हामीले वर्तमानबाट भगाएर विगततर्फ अथवा भविष्यतर्फ केन्द्रित गराइरहेका हौँ। जब हामीले कुनै काम सुरु गर्छौँ नि त्यस्तो अवस्थामा हामीले के हुन्छ, त्यो कामबाट हामीले सफलता पाउँछौँ वा पाउँदैनौँ, त्यसको सम्भावना के होला, भविष्य के होला भन्ने कुराले सबैभन्दा बढी सताउने काम गर्दछ। जुन वास्तविक चुनौती र समस्या छ त्यसलाई विचार नै गर्नु हुँदैन भन्ने होइन, बरु हामीले त्यो समस्या जति मात्रामा सन्तुलित रूपमा देख्नुपर्ने हो त्यसको मात्रालाई बढाइरहेका हुन्छौँ। हामीले काल्पनिक रूपमा त्यो गरिरहेका हुन्छौँ। हामीले सही तरिकाले त्यसलाई विश्लेषण गर्न सकिरहेका हुँदैनौँ। यस कारणले हामी त्यसको डरबाट बढी मात्रामा पीडित भइरहनु पर्ने हुन्छ। यस कारणले गर्दा आफूलाई सन्तुलित बनाउनका लागि अहिले आफ्नो ध्यान अहिलेकै क्षणमा ल्याउनु जरुरी हुन्छ। त्यसको लागि सबैभन्दा सजिलो तरिका भनेको आफ्नो ध्यान आफ्नो श्वासमा केन्द्रित गर्नु। एकपटक आफ्नो श्वासमा ध्यान विचार गर्नुहोस् त, तपाईँले कति लामो श्वास लिइरहनु भएको छ, त्यो श्वास कहाँसम्म पुगेको छ, शरीरका भित्री अङ्गमा त्यो केवल फोक्सोसम्म पुगेको छ कि तपाईँको पिठसम्म पुगेको छ कि अथवा कहाँसम्म पुगेको छ, त्यो कुरालाई महसुस गर्ने प्रयास गर्नुहोस्। जब तपाईँले आफ्नो ध्यान श्वासमा ल्याउनुहुन्छ बिस्तारै तपाईँ शान्त बन्दै जानुहुनेछ, किनकि यो भनेको हाम्रो शरीरको रेस्पोन्स प्रणाली हो। जब हामी अन्य कुराहरूबाट भागेर आफूतर्फ केन्द्रित हुन सुरु गर्दछौँ त्यो बेलामा हामीले आफूलाई एउटा सतर्कताको अवस्थाबाट हटाएर खुसी र आनन्दको अवस्थामा ल्याउने गर्दछौँ। जब हामीले आफ्नो ध्यान आफैप्रति र आफ्नो शरीरप्रति, आफ्नो श्वासप्रति केन्द्रित गर्छौँ, हाम्रो शरीरको एउटा सिस्टम सिम्पथेटिक नर्भस सिस्टमबाट हामी पारासिम्पथेटिक नर्भस सिस्टमको अवस्थामा पुग्न सक्छौँ। यस कारणले जब हामीलाई तनाव हुन्छ, जब हामी अलमलमा पर्छौँ, जब हामीले सही तरिकाले निर्णय लिन सकिरहेका हुँदैनौँ, त्यस्तो समयमा निर्णय नलिउँ। केवल केही समयको लागि रोकिएर आफ्नो ध्यान आफ्नो शरीरमा केन्द्रित गरौँ। शरीरका अङ्गहरूले के बताइरहेका छन्, शरीरका अङ्गहरूमा कस्तो प्रतिक्रिया आइरहेको छ, ती अङ्गहरूले के भन्न खोजिरहेका छन्, हाम्रो श्वासले के भनिरहेको छ, अर्थात् श्वासको गति कस्तो छ। जब हाम्रो शरीरमा श्वासको गति एकदम छिटो छिटो चलिरहेको हुन्छ त्यो अवस्था भनेको हामी चिन्ता, डर, तनावको अवस्था हो। त्यस्तो अवस्थामा लिएको निर्णय धेरै हदसम्म हाम्रो लागि लाभदायक नहुन सक्छ। यस कारणले निर्णय लिनु पूर्व त्यो समयको प्रतीक्षा गरौँ जुन समयसम्म हामी आफूलाई शान्त बनाउन सक्दैनौँ। जब हामी आफूलाई शान्त बनाउँछौँ र त्यसपछि निर्णय लिन्छौँ नि, त्यो निर्णयले बिस्तारै बिस्तारै हाम्रो कार्यदक्षतालाई, हाम्रो उत्पादकत्वलाई
बढाउनमा धेरै हदसम्म भूमिका खेल्दछ। यस कारणले माइन्डफुलनेस अर्थात् सचेत रहने अभ्यासलाई आफ्नो दैनिकीको अभ्यास बनाऊ। हरेक दिन यो अभ्यासलाई आफ्नो घरमा, कार्यालयमा, साथीहरूसँग हिँड्दा, घुमफिर गर्दा, चाहे जुनसुकै अवस्थामा होस्, आफ्नो दैनिकीको अभ्यासका रूपमा अपनाउने प्रयास गरौँ। जब हामीले यसो गर्छौँ नि, हामी आफूलाई शान्त र स्वतन्त्र बनाइरहेका हुन्छौँ। हामी बिस्तारै बिस्तारै डर, चिन्ता र तनावको सट्टा खुसी, शान्ति, प्रेम आफ्नो शरीर र आफ्नो शरीरका भित्री अङ्गहरूमा पुर्याइरहेका हुन्छौँ। दर्शकवृन्द, आज म तपाईँलाई जुन तरिका बताएँ नि, तपाईँले यस अभ्यासलाई 7 दिनको लागि आफ्नो जीवनमा अपनाएर हेर्नुहोस् त। तपाईँले आफ्नो जीवनमा साँच्ची खुसी र आनन्दको महसुस गर्नुहुनेछ। यदि तपाईँ आजबाट यो अभ्यासलाई आफ्नो जीवनमा अपनाउन तयार हुनुहुन्छ भने कमेन्टमा आई कमिट भनेर लेख्नुहोस्, अर्थात् म तयार छु। यस कारणले आजबाट तपाईँ एउटा नयाँ गन्तव्यतर्फ अगाडि बढ्नुहोस्। तपाईँले अनन्त शुभकामना। तपाईँको आगामी दिन अत्यन्त सुन्दर, शान्त र सफल बन्न सकोस्। हस् त, धन्यवाद।